हेलो एभ्रिवान, वेलकम ब्याक टु माई न्यू ब्लग। सो आजको ब्लगमा चाहिँ हाम्रो दिवालीको पूजा हुँदैछ। सो हामी चाहिँ सबैजना अब दिवालीको लागि चाहिँ हामी खोलातिर जाँदैछौँ। सबै धामी बुका मान्छे सोले सबै लिएर जाँदैछौँ। दियोहरू लिएर उहाँ दाजु अङ्कलहरू हिँड्दै हुनुहुन्छ। सबैजना लाइनबद्ध रूपमा आउँदै हुनुहुन्छ। सो हाम्रो चाहिँ दिवाली खोलामा हुन्छ, त्यही भएर हामी चाहिँ दिवाली गर्नको लागि खोलामा जाँदैछौँ। यहाँ चाहिँ देउरालीमा पूजा हुँदैछ। यो चाहिँ देउराली हो। यहाँ चाहिँ घुमेर हामी जानुपर्ने हुन्छ खोलातिर है। कुन्टु मुख त बाँधिराखेर भोक लागेर हो कि यसमा मात्रै हो र लाइनबाट रूपमा हिँड्ने कार्यक्रम भइरहेको छ। चस्मा अहिले खुकुलो चस्मा बोकेको छ आज होइन। सो म सबैलाई देखाउँदै हिँडिरहेको छु। अब सानो एकछिन मसँग लडाउने हो कि मेरो साइला अङ्कलको छोरा
हाम्रो चाहिँ यहाँ रुद्री पूजा गर्नुपर्ने हुन्छ। दिवाली भोग खानुभन्दा अगाडि सुरु गर्नुभन्दा अगाडि यहाँ चाहिँ रुद्री पूजा भइरहेको छ। सबैजना शीतलता पिराउनु भएको छ, रमाइलो छ, यस्तै छ, चल्दैछ होइन। उतापट्टिको साइडमा बाजा गाजा बजिरहेको छ झमझम्ती। हाम्रो चाहिँ लगभग पूजासुजा सकेर पाती चढाउने बेला भइसकेको छ। यहाँ पाती चढाउनु पर्ने हुन्छ। अब सबैजना बसेर सबै कार्की परिवार मुडुला परिवार जति सबैले पाती चढाएर त्यसपछि हाम्रो कार्य सुरु हुन्छ। गाइजहरू यो चाहिँ बाबर हो, मैले पकाएको खिर हो। यस्तो छ है हाम्रो चाहिँ। यहाँ चाहिँ आरती गर्ने बेला भइसकेको छ। हामी आरती गर्नलाई घुम्दैछौँ मण्डप त घुम्नै पर्यो होइन साथीहरू। आफूलाई भिडियो बनाउने चाहिँ मैले आहा गर्नै पर्यो। मण्डप भइसकेपछि सबै देवी देवताको जय जयकार हुँदैछ। यहाँनिर जय जयकार पनि गर्नै पर्यो होइन त। क्यामेराम्यान आफै भएको कारणले चाहिँ मैले चाहिँ आफूलाई देखाउनु पनि पर्ने हुन्छ। त्यही भएर अलिअलि मैले मलाई पनि देखाएको छु, सबैलाई पनि देखाएको छु होइन। अब यहाँ चाहिँ हाम्रो यो खुला राखिसक्नु भएको छ। यो राखेर चाहिँ हाम्रो यहाँनिर सुरु हुन्छ भोग खानको लागि। मूल धामीले भोग खाँदै हुनुहुन्छ यहाँनिर। अब यो चाहिँ सकिने बेलामा सबैजना एकचोटि देउता चलाउने भनेर चलाउनु भएको हो। सबैजना गर्दै हुनुहुन्छ। खोलाबाट घर आउने भिडियो चाहिँ मैले बनाउन पाइनँ किनभने म अगाडि नै आइसकेको थिएँ। सो यो चाहिँ अब हामी दिवाली सकेर अब गादी घरमा देउताहरू थन्काउनको लागि हामी आएका छौँ यहाँनिर होइन। यस्तै छ साथीहरू।